सबैभन्दा दरो मुटु भएको मान्छे हो म। हिजो घोषणा गरेँ रवि लामिछानेले, संसारको 25 वटा कि 27 वटा फाइल खोल्दै छु, 27 वटा फाइल चाहिँ पाइपलाइनमा छ। यो संसारको सबैभन्दा दरिलो मुटु भएको मान्छेको नाम हो रवि लामिछाने भनेर घोषणा भयो हिजो संसदमा। अब आशा फलायो त, नापाउला नि, नपाउला नि उहाँको पनि शक्ति क्षमता आँट हिम्मत हैसियत के रहेछ। अहिलेसम्म त 100 दिन क्रस भइसक्यो, त्यस्तै आँट हिम्मत मुटुको कुरा गर्दा गर्दै अब अहिले 25-27 वटा फाइलका नाम लिनुभएको उहाँले। तपाईँको मिडियाबाट म भन्छु रवि लामिछानेजी, तपाईँलाई हामी सत्कार सम्मान जेसुकै शब्द पनि प्रयोग गर्न सक्छौँ र गर्न चाहन्छौँ, तर तपाईँले परिणाम ल्याउनु, गफ नगर्नुहोस्, गरेर देखाउनुहोस्, परिणाम ल्याउनुहोस्, गफ नगर्नुहोस्। आजसम्म 100 दिन प्लस भइसक्यो तपाईँले गफ गरेको, विश्वास गर्नेवाला छैनन्। अब परिणाम ल्याउनु सक्नुभयो भने तपाईँलाई यही मिडिया मार्फत धन्यवाद दिउँला फेरि अर्को कार्यक्रममा, होइन यस्ता मात्रै गफ मात्रै चुटेर चाहिँ समय बर्बाद गर्न खोज्नु भएको भयो हो भने तपाईँको परिणाम भोलि गलत आउनेछ। बधाई छ रवि दाई, फलाना रवि दाई भने जस्तो चाहिँ अब हुँदैन। रवि लामिछाने बोले संसदमा भोलि, तपाईँले सुन्नु पनि भयो, फाइल खोल्ने सबैभन्दा दरो मुटु भएको मान्छे हो म। हिजो घोषणा गरेँ रवि लामिछाने, 25 वटा कि 27 वटा फाइल खोल्दै छु, 27 वटा फाइल चाहिँ पाइपलाइनमा छ। यो संसारको सबैभन्दा दरिलो मुटु भएको मान्छेको नाम हो रवि लामिछाने भनेर घोषणा भयो हिजो संसदमा। अब आशा फलायो त, नापाउला नि, नापाउला नि उहाँको पनि शक्ति क्षमता रहेछ, आँट हिम्मत हैसियत के रहेछ। अहिलेसम्म त 100 दिन क्रस भइसक्यो, त्यस्तै आँट हिम्मत मुटुका कुरा गर्दा गर्दै अब अहिले 25-27 वटा फाइलका नाम लिनुभएको उहाँले। तपाईँको मिडियाबाट म भन्छु रवि लामिछानेजी, तपाईँलाई हामी सत्कार सम्मान जेसुकै शब्द पनि प्रयोग गर्न सक्छौँ र गर्न चाहन्छौँ, तर तपाईँले परिणाम ल्याउनुहोस्। 2-4 फाइल खोलेर तिनलाई चाहिँ नि हुलिदिनुहोस् न जेलमा, कोरमा सक्नुहुन्छ भने गरेर देखाउनुहोस् न। कहाँ 27 वटा ल्याउनु थाल्नु भने त फेरि 27 वटाले आफै पुरिनु होला, 27 वटा फाइलले त आफै पुरिनु होला, विचार गर्नुहोस्। त्यो पनि एकैचोटि हजारौँलाई एकैचोटि कारवाही गर्न सकिँदैन। होइन, मैले फाइल खोल्नलाई कोहीसँग डराउनु पर्दैन, नराउनु, कसैसँग शिर झुकाउनु पर्दैन, शिर झुकाउनु कसैको मेरो दायित्व छैन। मसँग हिम्मत छ, नैतिक बल मसँग उच्च छ, फाइल खुल्दैछ, फलानु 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 तिलानु भनेर हिजो गरेछ नि, लेखेर ल्याएछ नि। गफ नगर्नुहोस्, गरेर देखाउनुहोस्, परिणाम ल्याउनुहोस्, गफ नगर्नुहोस्। आजसम्म 100 दिन प्लस भइसक्यो तपाईँले गफ गरेको, विश्वास गर्नेवाला छैनन्। अब परिणाम ल्याउनु सक्नुभयो भने तपाईँलाई यही मिडिया मार्फत धन्यवाद दिउँला फेरि अर्को कार्यक्रममा, होइन यस्ता मात्रै गफ मात्रै चुटेर चाहिँ समय बर्बाद गर्न खोज्नु भएको भयो हो भने तपाईँको परिणाम भोलि गलत आउनेछ। तपाईँ माथिको पहिला तपाईँलाई लागि हुन्छ, अब तपाईँ रवि लामिछानेको पक्षमा प्रष्ट बोलेर समर्थन गरेर उनलाई हौसला दिएर हामी छौँ, बढ्नुहोस् अगाडि, हो मुटु त मुटु दरैसँग लिएर हिँड्नुहोस्, के पऱ्यो भने हामी छौँ भन्ने मान्छे तपाईँ, हो यसो 100 दिनलाई यसो हेर्दाखेरि सरले अलि बढी नै गफ दिन थाल्नु भन्ने लाग्यो। हो, 100 दिन उहाँले भन्नुभएको थियो कि 24 घन्टा समय दिनुहोस् भन्नुभएको थियो, 24 घन्टाभित्र खुल्छु 1-2 वटा फाइल त भन्नुभएको थियो उहाँले। 24 घन्टा त के, 2400 घन्टा क्रस गर्ने बेला भइसकेको छ, त्यस कारणले गर्दाखेरिमा विचार गर्नुहोस्, गफ दिनुभन्दा अगाडि विचार गर्नुहोस्, धेरै कुरा सोच्नुपर्छ, होइन। 100 दिन प्लस भइसकेको छ, अब 200 दिन हुने मात्रै बाँकी हो, त्यस कारणले तपाईँले परिणाम ल्याउनु सक्नुभयो भने मानौला, होइन भने तपाईँ पनि ती फन्डावालाहरूभन्दा कमजोर होइन। अनि गफ त चर्काइदिए त गरिबन्धुको पनि, ए ल्याऊ न ल्याऊ, उजुरी ल्याऊ, उजुरी पर्खेर बसेका छौँ, उजुरी ल्याउने बित्तिकै खोल्छु रे, टिकापुर पाइपलाइनमा छ रे, पतञ्जलीको फाइल आजै मात्र खुल्यो, बम्पर उपहार भनेर दिइराखेका थिए, बाल मन्दिरको फाइल खुल्दैछ भने खोइ के फाइल पनि एकदमै धेरै धेरैवटा फाइलहरू चाहिँ अब खुल्दैछ, खोलिराखेका छ, खोल्छु भन्ने खालको रवि लामिछानेले कुरा गर्दै थिए नि, के हो खास यसको कुरा, खोल्नु न त, काम हुँदैछ, खोल्नु न त, टिकापुर भनेर भने हिजो रवि लामिछानेले सुन्नुभयो तपाईँले, सर एउटा कुरा पतञ्जली म भन्नु तपाईँलाई, एउटा उखान छ क्या नेपालीमा, भुक्ने कुकुरले टोक्दैन, टोक्ने कुकुरले भुक्दैन। त्यस कारणले तपाईँले मिडियामा भुकेर मात्र केही हुनेवाला छैन, परिणाम ल्याउनुहोस्, त्यसपछि टोकेर देखाउनुहोस्, त्यसपछि तपाईँलाई भन्नु भनेको। अब तपाईँ चाहिँ रवि लामिछानेको काम नहेरिकन उनलाई परिणाम नल्याएसम्म चुइक्क बोल्नेवाला छैन तपाईँको पक्षमा। अब काम चाहियो, अब काम चाहियो, गफ धेरै सुन्यो, गफ धेरै सुन्यो, आइटम आइटमका गफ सुन्यो, आइटम आइटम भिरको बाटोमा सब
सिस्नो समाउँदै हिँडेको छु भन्ने टाइपको गफ सुनिया छ दिया छ होइन तपाईँले कहिले फाइल त खोल्न तपाईँले बनाउन गाह्रो रहेछ तपाईँले बाव्यको बुटा बाव्यको बुटा समातेर पहाड उग्ले पनि फरक पर्दैन सिस्नोको बुटा समातेर भिर भिरमा हिँड्नुभयो भने फरक पर्दैन अथवा अङ्कुश लगाएर तपाईँ चाहिँ हिमाल चढ्नुभयो भने नि फरक पर्दैन तपाईँले फरक पर्ने भनेको परिणाम ल्याइसकेपछि मात्रै हो परिणाम ल्याउनुहोस् त्यसपछि फरक पर्छ अब काम नहेरिकन रवि लामिछानेलाई समर्थन गर्न सकिएन सिधा कुरा प्रश्न विचार सिधा कुरा त्यही जति गर्नु गरि जति गर्नु गरियो जति विश्वास गर्नु गरिया छ होइन अब काम चाहियो परिणाम ल्याउनुहुन्छ भने मानौला फेरि पनि सम्मान गरौँला फेरि पनि तपाईँ तपाईँलाई हौसला उत्साह दिने काम गरौँला होइन भने तपाईँका नाम लिनेवाला छैन कहिले भन्छन् फेरि होइन सरकारमा पो म छु त सत्ता मसँग रहन्छ के गर्ने त भन्छन् फेरि कहिले काहीँ कोसँग थियो त सत्ता नभएको सत्ता नभएको सरकारमा उहाँलाई कसले बस्ने अधिकार दियो उहाँलाई त प्रतिपक्षमा बस्ने नै अधिकार दिएको हो जनताले उहाँलाई कसले सरकारमा जानु भनेको थियो हामीले पनि पहिले नि सुरुमै भनेको थियो तपाईँ सरकारमा नजानुहोस् दलदलमा फस्नु होला होइन विगतमा दलदलमा फसाएका पार्टीहरू फसेका पार्टीहरूले त अब आफू जस्तै बनोस् भन्ने चाहन्छ भनेपछि कि नजानुहोस् कि गएपछि परिणाम देखाउनुहोस् भनेर हामी त्यति बेलै भनेको हो सत्ता थिएन त किन जानु उही बाबुराम भट्टराईले चाहिँ प्रधानमन्त्री हुँदै गर्दाखेरि आउँदै रहेछ भने यस्तै कुरा नगर्नुहोस् रवि सरको चाहिँ बोलीमा कति धेरै उतार चढाव कति धेरै आफ्नो कुरालाई पछिल्लो आफ्नै कुराले काट्ने जुन खालको उहाँले बोलिरहनु भएको छ नि कहिले सत्ता छैन सरकार छ भन्नुहुन्छ अझ नयाँ थ्योरी आएको छ अहिले बजारमा हामीले राम्रो काम त गरेनौँ होला नराम्रो त केही गरेका छैन नि रे अहिले त नयाँ नयाँ तपाईँलाई हामीले नराम्रो काम केही गरेका छैनौँ रे रवि लामिछाने त्यो चाहिँ राम्रो हो रे रवि लामिछाने तपाईँलाई यथास्थितिमा त्यो कुर्सीमा बसेर जागिर खुवाउनलाई जनताले पठाएको होइनन् तपाईँ यथास्थितिमा बसेर त्यो कुर्सीमा बसेर जागिर खान सक्नुहुन्न पाउनुहुन्न तपाईँले परिणाम ल्याउनुहुन्छ भने त्यो कुर्सीमा बस्नु चमत्कारिक परिणाम ल्याउन सक्नुहुन्छ भने त्यो कुर्सीमा बस्नु होइन भने तपाईँ जस्ता गृहमन्त्री धेरै आए धेरै गए त्यस कारणले तपाईँलाई जागिर खुवाउनुको लागि त्यो भनेर बुझिदिनुपर्ने रे के रासोपाले राम्रो गर्यो के राम्रो गर्यो भनेर सोध्न पाइँदैन अरे नराम्रो त एउटा पनि गरेको छैन रासोपाले तपाईँ जसरी नराम्रो नगर्नु पनि राम्रो हो नि त तपाईँ जसरी तपाईँ जसरी बुझ्नुहुन्छ बुझ्नुहोस् होइन त्यस्तो हुँदैन अब त्यस्तो हुँदैन अब चाहिँ नि के अरे बधाई छ रवि दाई फलाना रवि दाई भने जस्तो चाहिँ अब हुँदैन अब त्यो दिन गए अब तपाईँ गुड लक भन्नु न गुड लक रवि दाई फलाना ढिस्काना के हो त्यो रवि दाईका विषयमा त्यो त्यस्तो भन्ने दिन गए कुनै बेला तपाईँ तपाईँले अघि भने जस्तै हामीले पनि तपाईँप्रति एउटा सद्भाव राखेकै हो तपाईँहरूलाई उत्साह दिने काम गरेकै हो तपाईँ राम्रो बाटोमा जानुहोस् भनेकै हो अथवा गलत बाटोमा जान लाग्नुभयो भने खबरदार त्यो बाटो नजानुहोस् तपाईँ फस्नु होला पनि भनेकै हो तर अब परिणाममुखी काम ल्याउनु भएन भने तपाईँलाई यो भन्नेवाला छैन होला उहाँले जतिवटा फाइल खोल्छु भने पनि यसो भने पनि त्यसो भने पनि कसो भने पनि सर अब काम नहेरिकन सर फाइल खोल्ने कुरा तपाईँको मिडियाबाट भन्दै भन्नुपर्ने कुरै होइन तपाईँले फाइल खोलिसकेपछि त तपाईँले आफै थाहा पाइहाल्नुहुन्छ नि तपाईँ आफै खोज्न गइहाल्नुहुन्छ नि समाचार खोज्नलाई तपाईँले मिडिया जोडेर म फाइल खोल्दैछु यतिवटा फाइल खोल्दैछु यो फाइल खोल्दैछु भन्यो भने त फेरि त्यो फाइल खोल्नेवाला फाइलभित्र पर्नेवालाहरू त फेरि लाखा पाखा लाग्ला फेरि तपाईँ असफल हुनुहोला किन बोल्नुहुन्छ यस्ता कुराहरू कहिले यसो भन्नुहुन्छ अबदेखि म बोल्दिनँ मेरो बोली तरबार जस्तो रहेछ आफ्नै घाँटी छिनाल्ला जस्तो पो भन्नुहुन्छ फेरि कहिलेकाहीँ अनि जम्मा जम्मी डेढ घन्टा मात्रै बोल्नुहुन्छ फेरि त्यसो भनेर के हो फेरि यो तरिका तपाईँलाई ज्यादै कि मलाई एकदम गाह्रो परिरहेको छ मतलब तपाईँलाई बोल्ने इच्छा छ भने महाभारत पाठ गर्नुहोस् गीता पाठ गर्नुहोस् होइन रामायण पाठ गर्नुहोस् श्लोक सुनाउनुहोस् भजन गाउनुहोस् बरु रविजी तपाईँ अन्नेसेसरी कुरा नबोल्नुहोस् धेरै बोलेर फाइदा छैन जति बोलिएको छ त्यसलाई परिणाममा उतार्ने काम गर्नुहोस् धेरै बोल्नु पनि उचित होइन त्यस कारणले तपाईँ जस्तो त्यो कन्फिडेन्सियल पदमा बसेको मान्छेले चाहिँ नि सबै कुराहरू भनेर छरपष्ट मिडियामा उतार्नु पनि राम्रो होइन परिणाम ल्याउनुहोस् परिणाम पछाडि त मिडियाहरूले आफै फलो गरिहाल्छ भनेको अब सय दिन कटाएर पनि मास्तिर लागिसक्यो अब त उहाँको कामका आधारमा जजमेन्ट गर्ने समीक्षा गर्ने राम्रो कुराहरूलाई प्रशंसा गर्ने नराम्रो कुरालाई आलोचना गर्ने खबरदारी गर्ने बेला त भयो नि त्यो त रिपोर्ट कार्ड के गर्यो भनेर भन्ने माग्ने बेला त भयो चिप्लो माछु जस्तो कुराहरू हुन्छ कहिले चिप्लेर एउटा कुरा हुनुहुन्छ फ्याटो अर्कोतिर चिप्लेर अर्को कुरा गर्नुहुन्छ टालुले जवाफ दिनुहुन्छ केही कुरा लागेन भने भिरमा सिस्नु समाएर हिँडेको छु अलिअलि आँथा उथ त भइहाल्छ नि भन्नुहुन्छ अनि कहिले 27 वटा खोल्छु भन्नुहुन्छ कहिले 20 वटा खोल्छु भन्नुहुन्छ
तपाईँले कहिले बोल्दिनँ भन्नुहुन्छ, कहिले नराम्रो काम गरे केही पनि छैन, राम्रो गर्न सकिएन भन्नुहुन्छ, कहिले सत्ता छैन भन्नुहुन्छ, पत्याउने चाहिँ के हो अब हाम्रो उप प्रधानमन्त्री तथा गृहमन्त्रीको प्रश्न उठ्यो क्या यो देशमा। माननीय उप प्रधानमन्त्री तथा गृहमन्त्रीज्यूलाई म के भन्न चाहन्छु भने होइन, अझै एक स्टेप थपिदिउँ न, सम्माननीय भन्दा अब के फरक पऱ्यो र होइन, राम्रो काम गर्नु भने त भोलि सम्माननीय भन्ने ठाउँमै पुग्नु होला, प्रधानमन्त्री नै बन्नु होला, होइन होइन, यस्ता भकम फुसिएको कुरा मात्रै चाहिँ सुनाउने र यो चाहिँ स्टन्टबाजी चाहिँ नबन्नु, स्टन्टबाजी पनि मान्छेले पत्याउनु छोडिसक्यो, अब पत्याउँदैनन् होइन। अब के गर्नुहोस् भने अब परिणामतिर जानुहोस्, तपाईँका काम हेरेर मात्रै मूल्याङ्कन गर्ने बेला, उनका मन्त्री भन्न थाले, कोही राजीनामा गोजीमा राखेर हिँड्ने, कोही समर्थन फिर्ता लिनु पर्यो भन्ने, कोही के भन्ने, अलिकति ताल मिलिरहेको छैन नि रासोपामा, खास के तत्त्व यो काम जस्तो एउटा एउटा तहमा चाहिँ नि अलिकति कुरा नमिले जस्तो कता कता त्यो देखिन्छ नि। प्रश्न गर्नेहरू राजीनामा दिन हतार भइसक्यो विराज भक्त श्रेष्ठलाई। सर सुन्नुहोस् है, प्रश्न गर्नेहरू जवाफ दिने ठाउँमा गइसकेपछि त्यो जवाफ दिन चाहिँ अलिक कमजोर हुँदो रहेछन् जस्तो लाग्यो मलाई चाहिँ, किनभने उहाँहरू प्रश्नकर्ता हो, मिडियामा त्यो म्याच्युरिटी अलिकति देखे नै क्या। जस्तो एउटा राजनीतिक नेताहरूलाई जति नै गाली गरे पनि एउटा लामो राजनीतिक जीवन जेल अनुभव यसो उसो गरेर खारिएर पुग्छ, फ्याट्ट पार्टी खोल्या छ महिनामा मान्छे गृहमन्त्री बन्दाखेरि दुई चार दिनलाई त हेलो रमाइलो हुने, तर त्यहाँ गए पछाडि चाहिँ फेरि यो के हो के हो तिरिमिरी झ्याइ हुने जस्तो पनि देखियो कि, यसरी पनि समीक्षा गर्न पनि बेला भयो कि, त्यो एउटा परिपक्वताको हिसाबमा 52 गुस्सा 53 ठक्कर खाएर आएकाहरू कर्मचारी पनि तिनै छन्, राजनीतिज्ञ पनि तिनै छन्। त्यो ठाउँमा बसेर काम गर्नु भनेको त उही काको होलमा बकुल्लो बन्नु हो होइन। त्यस कारणले नै तपाईँहरू अहिलेको पल्ट सरकारमा जानु उचित छैन र फेरि चाहिँ नि कालो घसेर काग बनाउने वातावरण बन्ला तपाईँहरूलाई पनि होइन। त्यस कारणले अहिले पदमा नजानुस्, सत्तामा नजानुस्, प्रतिपक्षमा बस्नुहोस् र चाहिँ नि खबरदारी गर्नुहोस्। यतिमै तपाईँहरूको भलाइ छ कल्याण छ भनेर हामीले पहिले नै भनेका थियौँ, धेरैले यो खालको सल्लाह दिएका थिए, नदिया होइन। त्यस कारणले अब जानुभयो, अब तपाईँ त्यसै खाली हात फर्किन सक्नुहुन्न, अब तपाईँले केही गरेरै परिणाम ल्याएरै फर्किनुपर्ने हुन्छ। त्यही कारणले अब धेरै नबोल्नुहोस्, परिणाम ल्याउनुतिर लाग्नुहोस्। जे होस् काम चाहियो, काम एक एकमात्र कुरा काम चाहियो, काम चाहियो, काम गर्नुभयो, परिणाम निकाल्न सक्नुभयो, ठिक छ ठिक छ, परिणाम निकाल्न सक्नु भएन भने यो पनि गफै त हो नि सम्धि भन्नुपर्ने स्थिति आउँछ। तर मान्छेले अहिले चाहिँ सुरुमा झलक झिलिक रवि लामिछाने भन्ने त भयो, तर बिस्तारी अहिले यो नारायण काजी श्रेष्ठ र रवि लामिछानेको एउटा गृहमन्त्रीका रूपमा तुलना पनि गर्न थाले। कस्तो लाग्छ अब तपाईँलाई चाहिँ, नारायण काजीले राम्रो काम गरेका थिए कि रवि लामिछानेले चाहिँ राम्रो काम गरिरहेको छ, नारायण काजी र रविको यसो तुलना गर्दाखेरि तपाईँ कसरी गर्नुहुन्छ? अहिले चाहिँ मैले यसो हेर्दाखेरिमा चाहिँ मलाई के लाग्छ भने नारायण काजी नै के काम गर्न चाहन्थे, रविभन्दा नारायण काजी बलियो हो गृहमन्त्री अहिलेसम्मको परिणाममा चाहिँ, अहिलेसम्मको परिणाममा चाहिँ नारायण काजीभन्दा गृहमन्त्री के अरे रवि लामिछाने भन्दा नारायण काजी नै बढी एक्सन म्यान हो कि जस्तो देखिया छ। अब भोलिको परिणामले के देखाउँछ हेर्दै जाउँ होइन, तर आजसम्मको परिणामले चाहिँ त्यो देखाउँछ, नारायण काजी नै बलियो देख्यो, किनभने उनको पालामा भुटानी शरणार्थी के कामहरू त गरे, उनले आफ्नै पार्टीको मान्छेले जेल पठाएछन् नि, उनले पठाएछैन। त्यो एउटा नैतिक बल पनि, किन गृह प्रशासन चलाउने मान्छेसँग चाहिँ आफू पनि अलिकति क्लिन भएको नैतिक बल चाहिँ चाहिन्छ, चाहिन्छ होइन, चाहिन्छ। किन अब रविमाथि त आफै पनि आरोप लागिरहेका छ, सहकारीका कुरा अन्त होइन, फेरि ठ्याक्कै त्यही मन्त्रालयसँग सम्बन्धित कुराहरू चाहिँ उनको टाउको माथि छ, यसले पनि उनको निष्पक्षतामा या उनलाई जुन एउटा मोरल ग्राउन्ड हुनुपर्थ्यो त्यसमा त अलिकति उनी कमजोर देखियो होइन। त्यस कारणले गर्दाखेरि पटक पटक काजीकोमा त खास त्यस्तो छैन नि समस्या, पटक पटक प्रश्न उठेको हो उहाँमाथि, उहाँले त्यो कुरालाई चाहिँ मनन गरेर मार्ग प्रशस्त गरिदिएर कुनै अर्को पदमा बसेर या त आफू पदविहीन भएर काम गर्न दिएको भए पनि उहाँलाई कमजोर मानिने थिएन, ठिकै छ। उहाँ पदमै बसेर पनि उहाँले परिणाम ल्याउन सक्ने काम गर्नुभयो भने चाहिँ, परिणाममुखी काम गर्न सक्नुभयो भने चाहिँ त्यसपछि मानौला भन्ने हामीले पटक पटक भनि नै सक्यौँ। जीवी राईकै सन्दर्भ हेर्नुहोस् न, खोइ जीवी राई भनिरहेछन्, प्रश्न गरिरहेका छन्, कहिले लोकेसन ट्र्याक भइसक्यो भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, त्यो बोल्न मिल्ने कुरा हो कि होइन? अब सर लोकेसन ट्र्याक भयो भने पछाडि त भागिसक्यो होला जीवी राई उताबाट, फेरि सर 3-4 महिनासम्म पनि अब लोकेसन ट्र्याक गर्नै लाग्ने हो भने फेरि अर्को 3-4 महिना त फेरि सबै संयोजन गर्नलाई लाग्ला, फेरि अर्को 3-4 महिना समातेर ल्याउन लाग्ला भने 12-14 महिना त तपाईँको सिङ्गो सरकारको आयु पनि पुग्ला कि नपुग्ला,
त्यो थाहा छैन, धर्मराई आइसकेका छ अहिले, तपाईँहरू नै भनिरहनु भएको छ कि हामी खल्तीमा राजीनामा बोकेर हिँडेका छौँ भनिरहनु भएको छ, जति नै बेला पनि हामी राजीनामा बोकेर प्रचण्ड जादुको छडी चलाइरहेछु भन्छ, दुईटा ठुला पार्टी यता नाच्ने, कहिले कङ्ग्रेसको विडम्बना हेर्छ, कहिले कङ्ग्रेससँग सहमति गर्दैछौँ भनेर हल्ला आउँछ, कहिले कङ्ग्रेससँग छलफल भइराखेको छ भनेर हल्ला आउँछ। यस्तै हुँदै गर्ने हो भने त अब सरकारमा पनि कति दिन बस्ने हो, को कति दिनको गृहमन्त्री बन्ने हो, को कति दिनको प्रधानमन्त्री बन्ने हो, देश देश जाँदैछ कहाँ क्या, यसो हेर्नुहोस् त काउन्टडाउन, प्रधानमन्त्री प्रधानमन्त्री त्यत्रो जनयुद्ध गरेर आएको मान्छे जादुगर भनेर निक्लिया छ, जादु अब केही लागेन भने के गर्ने, जादुगर त भन्नु पर्यो, सबभन्दा ठुलो पार्टी ब्याक ब्याक परेर चाहिँ बस्या छ। हेर्नुहोस् सर, कहिले कहिले ठुलो पार्टीको हालत देख्नुभयो देशमा, कहिले कहिले माइलो पार्टीको हालत तपाईँले देख्नुभयो, कहिले कहिले सेनापति हार्यो भने ज्योतिष बन्छ क्या, सेनापतिहरू कहिले कहिले हारे भने युद्धमा हारेर फर्किनु पऱ्यो भने अनि ज्योतिषतिर लाग्छ, त्यस्तै हो, त्यस्तै छ अहिले देशको स्थिति। ल उहाँ किन जादुगर बन्नु पऱ्यो त, उहाँ त प्रधानमन्त्री नै भइराख्नु भएको छ त, जादुगर किन जायो उहाँलाई, त्यो जादुगरै त्यत्रो आवश्यकता थियो भने त्यत्रो मान्छे किन मार्नु भयो, म्याजिक छ जङ्गलमा बसेर जादु नम्बर बोकेर हिँड्नु भएको छ, कसैले मलाई हटाउन सक्छ प्रधानमन्त्रीबाट, म चाहिँ त जादु छ नि जादु, ए जादुले चाहिँ कहिले यता मिलाउँछु कहिले उता मिलाउँछु, अब जादुगर हाकी छ, अब जादुगरले त हाका हाकी नै तपाईँ हाम्रै आँखा अगाडि चाहिँ डोकोले छोपेर चाहिँ नि कसैलाई काट्छ टुक्रा टुक्रा बनाउँछ फेरि जोडेर मान्छे जस्ता तस्तो पनि बनाउँछ, कि त्यो खालको जादुगर हो कि तपाईँ, त्यस्तो हो भने तपाईँको अब तपाईँले एकदमै अब झन् विशिष्टीकृत क्षमता चाहिँ नि अब आफूमाथि भित्र्याउनु भएछ भन्ने बुझौँला, होइन भने तपाईँलाई यत्रो काम गर्ने प्लेटफर्म छ, सारा कुरो छ, काम गरेर देखाउनुहोस् न, किन जादुतिर लाग्नुहुन्छ, फेरि जादुतिर लाग्ने भयो प्रधानमन्त्रीको कुर्सी किन समाउनु पर्थ्यो, जादुकै कुर्सी समाए भइगयो, होइन धन्न देश चलाएको छ कि, पशुपतिनाथ हुनुहुन्छ र मात्रै हो, तपाईँ पनि पशुपतिनाथकै कृपाले देश चलाए त भन्नु थाल्नु भएछ, पहिल्यै भन्थे होइन, पशुपतिनाथको कृपाले देश चलाए जस्तो लाग्ने कि, यसो यसो हेर्दाखेरि नि यत्रो देश छ प्रधानमन्त्री जादुगर छ कि, अनि यो देशमा कि अनि जादु बोकेर हिँडेको छ ए देखाउँदै कि, डम्बरू समरू हातमा लिएर होइन मुरली बाँसुरी के बजाएर बिन बजाएर पशुपतिनाथ ठिकै छ।